सचेतना अभिवृद्धि भनेर एउटा जुन टपिक छ भन्ने जुन छ त्यसमा पक्कै पनि हाम्रो विद्यालयको भाइ बहिनीहरूले त्यस सम्बन्धी ज्ञान पाउँछन् यो बुक पछाडि बुक पढिसकेपछि हेरिसकेपछि भन्ने बुझाइ छ। समुदाय र प्रहरी बिचको सम्बन्ध थोरै भन्न मन लाग्छ। प्रहरी मेरो साथी भनेर हामीले सुरुमा हामीले पनि काम गऱ्यौँ र अहिले पनि त्यो शब्दहरू त्यो कोटेसनहरू चाहिँ छ तर कता कता लाग्छ साथी हो कि त्यो चाहिँ एउटा चाहिँ सबल सक्षम एउटा चाहिँ निस्वार्थ भावनाको जनप्रति के अरे चाहिँ नागरिकलाई दुःख दिने हो भन्ने जस्तो लाग्छ कहिले कहिले कता कता चाहिँ धेरै कुराहरू देख्दै गर्दा बेलामा बुझ्दै गर्दा बेलामा कतिपय ठाउँमा कि जो भिक्टिम नागरिकहरू यत्तिकै भिक्टिम भइरहेको अवस्था पनि छ। त्यसैले पनि मैले यहाँ प्रहरी परिषदको सहर भएको भएर कुराहरू राख्न चाहे कहिले कहिले काउन्सिलिङ नागरिकलाई मात्रै होइन यहाँहरूको चाहिँ मोनिटरिङको पनि जरुरी पर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ हामीले धेरै कामहरू गर्न चाहिरह पनि हुन्छौँ गरिरह पनि छौँ। बालाजु वेदको चाहिँ धेरै सहजीकरण पनि छ एज अ न्यायिक समितिको संयोजक हुँदै गर्दा बेलामा पहिला मैले मनोजित सरलाई पनि सम्झन चाहेँ उहाँको कार्यकालमा मैले धेरै सहयोग पनि पाएँ सपोर्ट पनि पाएँ र अहिले सर हुनुहुन्छ सरले पनि धेरै कुराहरूमा सहयोग गरिराख्नु भएको छ। तर कतिपय कुराहरू चाहिँ मुखले बोलिन्छ एउटा अनि व्यवहार फरक हुन्छ। हामी राष्ट्र सेवक कर्मचारीहरू कता कता नमिलेको तालमेल नमिलेको हो कि भन्ने मलाई लाग्छ। यही कुराहरू यहाँहरूलाई राख्न चाहे धेरै कुराहरू छ। नगरपालिका अझै न्यायिक समिति त यहाँहरूसँग डाइरेक्टली किप एन्ड टचमा बसेर काम गर्नुपर्ने अवस्था छ। धेरै कुराहरू घरेलु हिंसादेखि लिएर जेन्डरका कुराहरू मानव बेचबिखनका कुराहरू हत्या हिंसा आत्महत्यादेखि लिएर धेरै साइबर अपराधका कुराहरू जुन चाहिँ जसले चाहिँ समाजमा विभिन्न खालको एउटा नेगेटिभ सेन्सहरू दिइरहेको अवस्था छ। पछिल्लो अपडेट हेर्ने हो भने तारकेश्वर नगरपालिका चाहिँ सुसाइडको केसमा अझै धेरै भएको नगरपालिका र त्यसमा पनि वडा नम्बर 5 चाहिँ अझै बढी धेरै सुसाइड केस भएको जस्तो मलाई लाग्छ। त्यसमा पनि यहाँहरूको ध्यान जाओस् र यो अलिकति कार्यक्रम यो चाहिँ आज पुस्तक हस्तान्तरण र स्कुल र यहाँहरू बिचको एमओयु जस्तो लाग्छ मलाई। तर मैले के भन्न चाहेँ भने थोरै सचेतनामूलक कार्यक्रम चाहिँ पब्लिकको मासमा ओपन स्पेसमा गर्नुपर्ने अवस्था आइसकेको छ। मैले बालाजु वेदको डेस्क साहबलाई पनि ध्यान आकर्षण गराउन चाहे धेरै खालको समस्याहरू छ। तारकेश्वरमा अहिले पनि अलिकति मासतिर जानुभयो भने तपाईँको दिनदाढी लुटपाट चोरी यताउता बच्चा स्कुलमा हिँड्दै गरेको बच्चाहरू त्यो चाहिँ सुरक्षित नभएको अवस्था विभिन्न क्रिमिनल खालको चाहिँ एक्टिभिटीहरू बढेको अवस्था हामी बाहिर अनुगमन मोनिटरिङ गर्ने क्रममा पनि भेटेको छौँ। अर्को लागु औषधको दुर्व्यसनीहरू पनि अहिले बढ्न थालेको छ। मैले यहाँहरूलाई थोरै मोनिटरिङ अलिक बढी बढाइदिनको लागि पनि अनुरोध गर्न पनि चाहे थोरै दुर्व्यसनी पनि बढेको छ। हामी तारकेश्वर नगरपालिका चाहिँ यो 77 जिल्लाको जिल्लावासीहरू माइग्रेटेड र यहाँको लोकलहरू मिक्समा चाहिँ बसोबास गर्ने थलो भएको कारणले गर्दा पनि होला थोरै अपराधको कुराहरू सुसाइडका कुराहरू अनि दुर्व्यसनीका कुराहरू बढिरहेको मैले महसुस गरेको छु। यहाँहरूलाई मैले ध्यान आकर्षण गराउन चाहे र बालाजु वेदलाई थोरै अलि मोनिटरिङ बढाइदिनको लागि पनि मैले अनुरोध गरेँ। एक्सिडेन्टहरू तारकेश्वर नगरपालिकामा धेरै भइरहेको अवस्था छ। यहाँहरूको कुन मलाई मैले सुरुमा नै भनेको थिएँ मलाई कतिपय कुराहरू थाहा पनि नभएको हुनसक्छ भनेर हाम्रो ड्रेस स्टाफसँग चाहिँ कुरा नै गरेको थिएँ र थोरै यो चाहिँ जुन जामको कुराहरू छ हाम्रो चाहिँ नगर प्रहरीहरू बस्दै गर्दा बेलामा त्यो कुराहरूलाई चाहिँ पब्लिकले नट हेर्ने अटेर गर्ने हुन्छ कि फरक वर्दी देख्ने बित्तिकै उनीहरूको एटिच्युड बिहेभियरै फरक भएको अवस्था पनि छ। यो कुरालाई पनि यहाँहरूले थोरै यहाँहरूको मोनिटरिङ यहाँहरूको चाहिँ भिजिट बढाइदिनुहुन्छ भन्ने मैले अपेक्षा तारकेश्वर नगरपालिकाको तर्फबाट लिएको पनि छु। र सबैभन्दा ठुलो कुरा त यो बुक जुन चाहिँ आज जुन बुक चाहिँ स्कुल स्कुलमा पुग्दैछ यो बुकले जुन यहाँ लेखिएका कुराहरू छ जस्तो नगरपालिका र प्रहरी बिचको थप सहयोग अभिवृद्धि यस्तो टपिक्सहरू यहाँ जुन जुन टपिक्सहरू छ यो टपिक्सहरू यो बुक र यसभित्र भएको कन्टेन्टले पक्कै पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई
सुरक्षा निकाय देखि हरेक कुरामा लागोस् यो चाहिँ घरेलु हिंसा हत्या आत्महत्या यी सब्जेक्ट म्याटरमा अझै पर्खर बनाउने छ अझै पनि बच्चाहरूले धेरै कुराहरू चाहिँ बुकबाट सिक्नेछ भन्ने अपेक्षा पनि लिएको छु र यो बुक जुन चाहिँ आज पब्लिस भएर आज हरेक विद्यालयमा पुग्दैछ यहाँहरू सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु यहाँहरूले पक्कै पनि यसको कन्टेन्टलाई ध्यान दिनुहुनेछ र आफ्नो विद्यालयमा आफ्नो विद्यार्थीहरूलाई यसको विषयमा र सुरक्षा प्रहरीको बिचमा यहाँहरूले बुझाउने प्रयास गर्नुहुनेछ हुन त यो औचित्यको आवश्यकता त होइन तैपनि अब अलिकति सानो एउटा के कारणले हामीले यो बुकहरूलाई यहाँहरूमा पस्किन खोजेका हौँ भन्ने एउटा सानो प्रस्तुतिकरणको लागि अनुमति चाहन्छु यसको उद्देश्य तारकेश्वर नगरपालिकाका भित्रका सबै विद्यालय तथा क्याम्पसहरूमा शिक्षकहरू तथा विद्यार्थीहरूलाई यस पाठ्य सामग्री मार्फत अपराध सम्बन्धमा पूर्ण सचेत गराई सुयोग्य नागरिक बन्न अभिप्रेरित गर्ने शिक्षकहरू मार्फत प्रविधिको युगसँगै बढ्दो सुरक्षा चुनौती र त्यसको सतर्कता सम्बन्धमा विद्यालय स्तरमा जानकारी पुर्याउने वर्तमान परिप्रेक्ष्यमा अधिकांश यौन अपराधहरूको शिकार विद्यालयमा अध्ययनरत बालबालिका नै रहने पाइएकोले त्यसलाई निरुत्साहित गर्ने र सोको सूचना प्रहरी कार्यमा दिन सक्ने क्षमताको अभिवृद्धिको जग तयार गर्ने विद्यालय स्तरमा नै रहेका बालबालिका नै स्वयं अपराधमा संलग्न रहेको पाइएकोले सो सम्बन्धमा निरुत्साहनको लागि शिक्षक मार्फत सकारात्मक सन्देश विद्यार्थीसँग प्रवाह गर्ने र गुरुवर्गहरूको सक्रियतामा आफ्नो विद्यालयहरूमा प्रहरी विद्यालय सम्पर्क कार्यक्रम आयोजना गरी लागु औषध बाल विवाह यौन दुर्व्यवहार सामाजिक सञ्जालको दुरुपयोग जस्ता अपराधहरू नियन्त्रण तथा न्यूनीकरण नै यस कार्यक्रमको मुख्य उद्देश्य हो औचित्य त अब विकासको पूर्वशर्त सुरक्षा हो विकास नै सुरक्षित समाजको आधार हो भने जस्तो हामी इन्जिनियर डक्टर अब त जे बनाउन खोज्दैछौँ पहिला त मान्छे बनाउनु पऱ्यो मैले चाहिँ हामीले यो के भने हामी डिग्री पढ्ने बेलासम्म जुन कुरा पढ्न पाएनौँ त्यो कुरालाई चाहिँ यसमा हामी समेटेका हौँ जुन कुरा म आफैले पनि अथवा हामी प्रहरी कर्मचारी जोसुकै पनि हजुरहरू पनि अब शिक्षा पेसामा आउनुभयो त्यो डिग्री पढ्ने बेलासम्म पढ्न नपाएका विषयहरूलाई यसमा समेटेर ल्याइएको हो प्रहरी स्थानीय तह समुदाय सामाजिक संस्था विद्यालयबीच साझेदारी निर्माण गर्नु यसको औचित्य हो र अर्को सामाजिक विकृति विसङ्गति र जनचेतना अभिवृद्धि गर्नु बालबालिकाहरूलाई अपराध पीडित हुनबाट जोगाउने र अपराध उन्मुख अथवा अपराध हुन गर्नबाट जोगाउने र तारकेश्वर नगरपालिका जिल्ला प्रहरी परिसर काठमाडौँ र नगरपालिका अन्तर्गतका सबै शैक्षिक संस्थाहरूको बिचमा समन्वय सम्झौता मार्फत साझेदारी कायम राखी युवा एवं बालबालिकाहरूलाई अपराध गर्न र पीडित हुनबाट जोगाउन सामुदायिक गस्ती समुदाय प्रहरी र विद्यालयको बिचको सम्बन्धलाई संस्थागत गर्न हामी यसरी कहिले पनि संस्थागत पनि भएका थिएनौँ त्यसको लागि पनि हामीले यो कार्यक्रमको आयोजना गरेको यसको यो प्रहरी विद्यालय सम्पर्क समितिको बारेमा यहाँहरू जानकारी नै छ अब यो किन त भन्दाखेरि हामीले डाटागत रूपमा बताउन चाहन्छौँ विगत 10 वर्षको घरेलु हिंसाको तथ्याङ्क हेर्नुभयो भने हजुरहरूले यो के अरे लगभग 25,000 प्लस हामी यहाँ दर्ता हुन आएको छ यसले के हुँदो रहेछ भने घरेलु हिंसा जो जुन घरमा छ त्यो घरको विद्यार्थी स्कुलमा जाँदाखेरि आइसोलेसन हुने टोलाउने गलत के अरे विद्यार्थीहरू सङ्गतमा पर्ने अनि दुर्व्यसनीय फस्ने गलत मान्छेहरू संरक्षणमा जाने घरमा भएको घरेलु हिंसाले बालबालिकालाई असर गरिराखेका हुन्छ त्यसले अनि त्यसपछि बालबालिका के हुँदै जान्छ बिग्रिँदै जान्छ यो हेर्नुभयो भने पनि यो के अरे घरेलु हिंसाको विवरणहरू मानसिक हिंसा आर्थिक हिंसा शारीरिक हिंसा यी हिंसाका प्रकारमा हामी ल्याएका छौँ यो सबभन्दा बढी हेर्नु भने काठमाडौँमै देखिन्छ राजधानीमै बढी देखिएको छ यसको भलो अब यो यौनजन्य हिंसालाई हेरौँ भने 11 वर्ष 10 वर्षभन्दा मुनिको 375 एघारदेखि 16का 1,393 र 17देखि 18का 404 भनेको सबैभन्दा ठुलो भोल्युम चाहिँ के अरे 18 वर्षभन्दा मुनिको देखियो यो कहाँ छन् त भन्दाखेरि सबभन्दा दिनभरिको टाइममा हामीसँग हुन्छन् विद्यालयमा दिनभरिको टाइममा बढी हाम्रो संरक्षणमा रहन्छन् र त्यसै गरी पीडक हेर्नुभयो भने 19-25 वर्षसम्मका बढी देखिएका छन् मेन उद्देश्य यो बढ्दै गएको कारणले छात्राहरूलाई के अरे उनको सुरक्षाका सम्बन्धमा सुनिश्चित गर्ने हिंसाको शिकार हुनबाट बचाउने मुख्य उद्देश्य चाहिँ यो पाठ्यक्रमको रहेको छ त्यो जबरजस्तीकरणीको पीडकको उमेर पनि हेर्नुभयो भने त्यही 19-25 अघि देखायौँ हामीले पीडितको उमेरसम्म त अघि देखाइयो त्यसै अब
के आधारले हुने गरेको छ भन्दा डर धाक बढी छ, प्रलोभन छ, मापसे छ, ललाई फकाइ छ। नाता सम्बन्ध, पारिवारिक सम्बन्ध, केटा साथी, छिमेकी, कहीँ कहीँ शिक्षकहरू जो पनि आरोपित भएर आउने गर्नुभएको छ भने अन्य चिने जानेको र नचिनेकोबाट पनि भएको छ। र मानव बेचबिखनको तथ्याङ्क हेर्नुहुन्छ भने पनि मानव बेचबिखनको तथ्याङ्क पनि 11 वर्षदेखि 16 वर्षसम्मकै भोलुम बढी छ। मैले छोटकरीमा स्किप गर्दै लगेको छु। अर्को साइबर अपराधको तथ्याङ्क हेर्नुहुन्छ भने पीडित हेर्नुहुन्छ भने बालक र बालिका पनि त्यसमा पीडित हुँदै गएका छन् भने टोटल यो साइबर अपराधका माध्यमहरू फेसबुक, टिकटक, इन्स्टाग्राम, वाट्सएप, इमेल, के अरे ई सेवा, युट्युब, भाइबर, यी सबै छन् भने अब हाम्रो हात हातमा मोबाइल त छ, हामी दिनभरि व्रत बस्न त सक्छौँ, 5 मिनट मोबाइल नभइकन बन्न सक्ने अवस्था आयो भने यसलाई कसरी सेफ ह्यान्डलिङ गर्ने त? ई फास्टिङ भन्ने हुन्छ नि, हामीले फास्टिङ त गर्न सक्छौँ, ई फास्टिङ त गर्नै नसक्ने अवस्था आयो। यसलाई यो सबैभन्दा अगाडि विकृतिको रूपमा बढ्दै गएको छ मोबाइल, सामाजिक सञ्जालको दुरुपयोग। हामी सबैले घरमा गएर बच्चा बच्ची भुलाउनु पऱ्यो भने हातमा उनको मोबाइल छोडिदिएपछि हामी ढुक्क। अब लागु औषधको दुर्व्यसनमा किन फस्छन्? साथी सङ्गति, कौतूहलता, उत्सुकता, पारिवारिक समस्या। पारिवारिक समस्याभित्र घरेलु हिंसा जुन घरमा बढी छ, जुन घरमा प्यारेन्ट्सहरू एक आपसमा छैनन्, त्यो चित भाइ बहिनीहरूलाई हेर्नुहोस् त, अब प्राथमिकका 1-5 कक्षासम्मको पनि लागु औषध दुर्व्यसनै देखियो, माध्यमिकको 6-10सम्मकोले त 41.90% हो घटेको देखियो भने एसएलसी प्लेन 10+2 को 34.2%। अवस्था के हो? भयावह हो कि होइन? यो सबै हाम्रो स्कुलमा अध्ययनरत अथवा त्यही उमेरसम्मका बालबालिकाहरू हो कि होइन त? यसको लागि के प्रहरी मात्रै घर घरमा गएर हुने कि अथवा स्थानीय सरकार, विद्यालय र नेपाल प्रहरीको संयुक्त अभियानमा हुने? यसको लागि सरहरूले के भूमिका हुने? त्यसैको लागि यो पाठ्य सामग्री एउटा विस्तृत त छैन, सरहरूलाई झकझकाउनको लागि मात्र ल्याइएको यो पाठ्य सामग्री हो। अब लागु औषध पहिलोपटक सेवन गर्दाको उमेर हेर्नुहुन्छ भने 15 वर्षभन्दा कम उमेरका कति छन्? 32.4% छन्। 15-19 प्रतिशतका 48.9% छन्। अनि सबभन्दा बढी कुन उमेर सम्भव हो? कहाँ छन् त भन्दा हाम्रा संरक्षण भएका बालबालिका हुन्। यो मुद्दा दर्ताको सङ्ख्या हो र सवारी दुर्घटनाको तथ्याङ्क पनि यहाँ हामीले पेस गरेका। विद्यार्थी नै समाजका प्रमुख सूचना सम्भाग। यो पाठ्य सामग्रीमा भएका कुरा हजुरहरूले विद्यार्थीहरूलाई चोरीका कुराहरू छन्, के कसो भयो भने चोरी हुन्छ, कसरी बचाउन सकिन्छ, कसरी चोरीबाट निगरानी गर्न सकिन्छ भन्ने कुराहरू छन्। यो कुरो बालबालिकाले पढाउनु हुन्छ, उसले घरमा गएर भन्छ नि त। त्यो कुराहरू, त्यो सम्भाग सूचना सम्प्रेषण गर्नको लागि विद्यार्थीले स्कुलमा सिकेका कुरा घरमा लागू गर्न सकेमा मात्र पनि अपराधको न्यूनीकरण हुन्छ। मद्यपानका कुरा छन् यहाँ, घरमा मद्यपान गरेर भएको झगडाको कुरा बालबालिकाको मन मानस पटलमा पार्दैन, उसले गएर केही कुरा सेयर गर्छ। लागु औषधका कुरा सबै कुराहरू भएका हुनाले यौनजन्य हिंसा बढी मात्रामा त्यही हाम्रै पोसेसनमा रहेका छात्राहरूमा रहेको हुनाले यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, त्यो कुराहरूलाई चाहिँ हजुरहरू मार्फत नै यो कन्ट्रोल गर्न सकिन्छ। तारकेश्वर नगरपालिका र नगरपालिकाभित्रका सम्पूर्ण गुरुवर्गहरूले चाहनुभयो भने हामी कन्ट्रोल गर्न सक्छौँ, यसमा प्रहरी साथसाथमै रहन्छ भन्ने हो। र लागु औषध दुर्व्यसनको शिकार पनि अब स्कुलैहरूबाट बढी भएको छ, सुरुवातै त्यहीँबाट हुन्छ। त्यसमा अब हामीले कसरी डायग्नोसिस गर्ने, कसरी कन्ट्रोल गर्ने, त्यसमा अप्ठ्यारो भएमा प्रहरी कसरी बोलाउने, प्रहरी बोलाउने कि नबोलाउने स्कुलभित्र? स्कुलमा प्रहरी आयो भने त हाम्रो स्कुलको बदनाम हुन्छ? होइन, रेगुलर बोलाउनु भयो भने त कहिले बदनाम हुँदैन नि त। परि आयो बेला मात्रै बोलाउनु भयो भने बदनाम भएको फिलाउने होला विद्यालय। अब यो यही कुरा, यही यिनै कुराहरू राखेर विद्यार्थी र शिक्षकज्यूहरू, गुरुवर्गहरू नै एकत्रित भएर र स्थानीय सरकारले नेतृत्व गर्ने प्रहरी साथसाथमा हिँड्यो भने हामी पक्कै नै न्यूनीकरण गर्न सक्छौँ यी अपराधहरू भन्नको लागि हो। यो भित्र के छन् त भन्दा यो
23 कन्टेन्टहरू हाम्रै भित्र रहेका छन्। अपराध लागु होस् दुर्व्यसन धुम्रपान र मद्यपान, साइबर अपराध, महिला बालबालिका विरुद्ध हुने अपराधहरू, सामाजिक अपराध, घरेलु हिंसा र उजुरी सम्बन्धी व्यवस्था, करणी सम्बन्धी कसुर, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक सम्बन्धी कसुर, मानव बेचबिखन तथा ओसार प्रसार विरुद्ध सचेतनामूलक कार्यक्रमहरू, जुवातास तथा सट्टेबाजी, चोरी र चोरीबाट बच्ने उपायहरू, ट्राफिक सचेतना, विपद जोखिम र न्यूनीकरणका उपायहरू, आत्महत्या, घटनास्थल सुरक्षा। अब घटनास्थल सुरक्षा के हो त घटना त सबै पहिले हामी गएर टिकटक बनाउने, भिडियो बनाउने, सब छोइदिने, चलाउने गरेपछि अनुसन्धान कता कसरी छिर्न सक्छ, त्यहाँ अपराधी कसरी पत्ता लगाउन सक्छ, त्यस कुनै घटना घट्यो भने सुरक्षित राख, प्रहरीलाई खबर गर भन्ने एउटा सिकाउनको लागि पनि हो। अनि अपराधिक अभिलेख प्रणाली के हो त, तपाईँहरू विद्यार्थीहरूलाई, विद्यार्थीले गल्ती गर्यो, तपाईँहरूले गल्ती गर्नु तपाईँहरूको अभिलेखमा बस्छ है, सिआरएसमा बस्छ, क्रिमिनल रेकर्ड सिस्टममा बस्छ भनेर भनिदिनु भयो भने पनि क्राइम गर्नबाट त्रसित हुन सक्छन्। र पुलिस रिपोर्ट कसरी पाउन सकिन्छ, आत्मरक्षा, तनाव व्यवस्थापन, घटना रोकथामका उपायहरू, असल नागरिकका दायित्व र जिम्मेवारीहरू, र यसमा काठमाडौँ हस्पिटलका नाम नम्बरहरू, दमकलका नाम नम्बरहरू, एम्बुलेन्सका नाम नम्बरहरू र नजिकका प्रहरी कार्यालयहरूका स्थानीय सरकारका नाम नम्बरहरू हामीले यसमा उल्लेख गरेका छौँ। यो हामीले सामुदायिक साझेदारी कार्यक्रममा विवरणहरू हुन् र नगरपालिका तथा विद्यालयसँग अपेक्षा आदरणीय मेयर साहब, उपमेयर साहब र सम्पूर्ण नगरपालिका परिवार तथा गुरुवर्गहरूसँग हाम्रो अपेक्षा भनेका प्रहरीका गतिविधि र अपरिहार्यताका सम्बन्धमा समाजप्रति प्रहरीको सकारात्मक सोचको निर्माण गर्नु पर्यो। प्रहरी नै बोलाउनु हुन्न, एभोइड गर्नुपर्छ, होइन कि प्रहरी हाम्रै घर परिवारको मान्छेहरू सँगै ल्याउनु पर्यो। समाजमा रहेका सबै विकृति अपराध न्यूनीकरणको लागि स्थानीय सरकार, विद्यालय र प्रहरीबीच निरन्तर सहकार्य र प्रतिबद्धता, आरोप र प्रत्यारोप भन्दा नि यो प्रहरीले गर्दैन, यो बढ्यो भन्दा नि समाज, म स्थानीय सरकारको प्रतिनिधि, म स्थानीय सरकारको प्रमुख, हाम्रो दायित्व के, मेरो गुरुवर्ग मेरो दायित्व के, प्रहरीको दायित्व के, सबैले आफ्नो दायित्व समान तरिकाले बुझ्यो भने कसैले कसैलाई आरोप र प्रत्यारोप लगाउनै पर्दैन। गर्दा खाली दिमाग, कोरा दिमाग लिएर प्रवेश गरेका हुन्छन्। जति सिकाइ हासिल गर्छन् विद्यालय अवधिभरि, त्यो सिकाइ शिक्षण चिन्ता चाहिँ सुरक्षाकै लिने गर्छौँ। विद्यालयमा हाम्रो विद्यालयभित्रको हर समय चोटपटक, विद्यालयभित्र चोटपटक र त्यसको अलावा
बाहर सड़क में आतेजाते समस्या नहोस् भनेर हाम्रो पहिलो ध्यान त्यहाँ केन्द्रित रहन्छ। त्यस पश्चात सुरक्षा पश्चात विद्यार्थीहरूलाई एउटा सक्षम नागरिक हाम्रो बनाउने हाम्रो दायित्व भित्र हामीले धेरै समस्याहरू विद्यालय भित्र धेरै विशेषतः प्रारम्भिक स्कुलमा यो समस्या अलि बढी नै देखा परेको छ। यो समस्या हामीले भोगिरहेका छौँ। यो पाठ्य सामग्रीले 22 शीर्षकमा विद्यालयभित्र विद्यार्थीहरूले भोग्न परेका समस्याहरू र त्यो समस्याबाट सिर्जित र त्यो समस्याका उपायहरू समेतको सम्पूर्ण विश्लेषण गरेर वास्तवमा यो पाठ्यक्रममै अघि हाम्रो चाहिँ प्रहरीमा चाहिँ नि पदाधिकारीज्यूले भनिसक्नु भएको छ यो पाठ्यक्रममै आउनु पर्थ्यो। यो एकदमै प्रारम्भिक यो एकदमै समुदायमा हामी शिक्षक विद्यार्थी लगायत समुदायका सबै इलिमेन्टहरूले यो प्रारम्भिक ज्ञान जान्नु पर्थ्यो। यद्यपि हामीले डिग्रीसम्म पढ्दा पनि यहाँ कतिपय कुराहरू नसिकेका कुरा अभिव्यक्त गरिसक्नु भएको छ र अहिले विद्यालयमा अलिकति बढी भोगेका समस्याहरू म अलिकति यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। विशेषतः यो इलेक्ट्रोनिक डिभाइसहरूले पनि समस्या धेरै सिर्जना गरेको छ। पाकिस्तानको लाहोर पुग्नुभएछ। पाकिस्तानको लाहोर पुग्दाखेरि उहाँलाई लोकल ल्याङ्ग्वेज मात्रै आउने इन्टरनेसनल ल्याङ्ग्वेज आउँदो रहेछ, उहाँको भाषामा त्यो रहेछ र म्युजिकहरू बाजाहरू बजाउँदै आफ्नो शिष्यहरू सँगसँगै ज्ञानको प्रचार गर्दै उहाँ लाहोरसम्म पुग्नु भएको छ। कुराहरू थुप्रै कुराहरू उठे, त्यसमा अलिकति मैले थोरै म धेरै बोल्न चाहिनँ तर थोरै म कुराहरू राख्न चाहेँ। यसमा किन मान्छेले अपराध गर्छ भन्ने कुराहरू बुझ्न जरुरी छ। यसमा जिम्मेवारी कसको कसको हो भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। एउटा के छ भने मान्छेहरूले एनोमी थ्योरीबाट के रहेछ भने बढ्दो देखावटी संसार, ब्रान्डेड लुगा, ब्रान्डेड आइफोन यस्तो चाहिन्छ, बाइक चाहियो, कार चाहियो भनेर मान्छेहरूले अपराध गर्दा रहेछ। नर्मली मान्छेको लाइभलीहुड भन्दा पनि बेसी जब मान्छेको अपेक्षा हुन्छ त्यसलाई विचार गरेर विचार नगरेर क्षमताभन्दा बाहिरको कुराहरू गर्न थाल्यो भनेपछि मान्छेले अपराध गर्छ र अपराध गर्दा गर्दै कहिलेकाहीँ आत्महत्या पनि गर्न जान्छ भनेर भन्छ भने त्यस्तै सङ्गत गुनाको फल हाम्रो शिक्षकहरूले हामीलाई सिकाउनु भएको छ। डिफ्रेन्सियल एसोसिएसन थ्योरीले भन्छ भने अर्को स्कुलहरूमा मिडल क्लास मेजरिङ रड थ्योरी भन्ने हुन्छ, विद्यार्थीहरूले बङ्क किन गर्छन् भन्ने कुराहरू हुन्छ, जसमा हामीले स्ट्यान्डर्ड मिडल क्लास लेभलकोलाई अप्पर मिडल क्लास लेभलकोलाई राख्छौँ, कतै हामी त्यसमा चुकेका छौँ कि छैनौँ भन्ने कुराहरू हो। लोअर क्लासबाट आउने मान्छेहरूले पनि मा पनि ट्यालेन्ट हुन्छ तर उनीहरूको एक्सप्रेसन गर्ने तरिका भिन्न हुन्छ। कहिलेकाहीँ यो कुराहरूलाई ख्याल राखिदिएर कोर्सहरूमा राखिदियो भने त्यसले अपराधहरू न्यूनीकरण गर्छ, विद्यार्थीहरू बङ्क गर्दैनन्। जस्तै लोअर क्लासबाट आउने मान्छेहरूको कुराकानी गर्ने शैली फरक हुनसक्छ। कहिलेकाहीँ म त बच्चामा सुने थिएँ बा आमालाई पनि तँ भन्ने मान्छेहरू पनि हाम्रो समाजमा हुनुहुन्छ, यसको मतलब डिसरेस्पेक्ट होइन, त्यो चलन थियो, त्यो त्यसलाई परिवर्तन गराउने कुराहरू छुट्टै होला तर त्यसलाई नै स्ट्यान्डर्ड मान्नु हुँदैन जस्तो लाग्छ। ती त्यस्तो ठाउँबाट आएका मान्छेहरू गेम्समा अन्य ठाउँहरूमा र अन्य शिक्षाको त्यही कुराहरूमा पनि यहाँहरूको माया चाहिँ अपेक्षा राखिराखेका हुन्छन् भन्ने एउटा मिडल क्लास मेजरिङ रड थ्योरीले भन्छ र विद्यार्थीहरूलाई भित्र जति सक्यो भित्र नै राख्नुपर्ने स्कुलको स्कुलले गर्यो भने ती ट्यालेन्टहरूलाई हन्ट गर्न सकिने अवस्था रहन्छ भन्ने कुराहरू गर्छ भने त्यस्तै हरेक मान्छेले क्राइम गर्छ, अपराध गर्छ, त्यसको ग्राभिटी कम बेसी मात्रै हो। यहाँ कोही हुनुहुन्न होला, मैले अब मैले एक्सक्युज माग्दै गरेँ यहाँ, यदि कोही मैले अपराधै गरेका छैन भन्नुहुन्छ भनेपछि कसैले मलाई यहाँ उठेर मलाई भनिदिँदा हुन्छ होइन। मान्छेले अरूलाई अफेन्स गर्नु, अरूलाई गाली गर्नु, अरू त्यो पनि अपराध हो भने बाटोमा हिँड्दा हिँड्दैको 1000 रुपियाँको नोट पाउँदाखेरि दाहिने बायाँ हेरेर अनि खल्टीमा राख्नु पनि अपराध हो। त्यसैले मोनिटरिङ चाहिन्छ। त्यही भएर हामी छौँ, हामी प्रहरी किन छौँ भन्दाखेरि यस्ता अपराधहरू गर्न नदिनको लागि त्यसमा मोनिटरिङ सिस्टम जान्छ।
अब यो अपराध को ग्राविटी नबढ़ोस् भन्नको लागि मनिटरिंग राज्यले मनिटरिंग सिस्टमहरु राख्छ जसमा हामी प्रहरी हौं प्रहरीहरुले हामीले काम गर्छौं अब यसलाई कसरी कंट्रोल करने भन्ने कुराहरुमा जाँदाखेरि अब अघि पक्कै पनि यहाँ धेरै कुरा उठ्दाखेरि मैले त्यो भन्दा पहिले मेरो अन्तर्गतमा हुनु भएका बालाजुको डीएस साहबलाई मैले यहीबाट भने जनताका र यहाँहरुका गुनासाहरुलाई यहाँहरुले पनि सुन्नु भएको छ त्यसलाई सम्बोधन गर्नु होला पहिले त सेल्फ कंट्रोल नै आफै कंट्रोल गर्न सक्नु पर्छ त्यस्तै सेकेन्डमा फैमिली कंट्रोल हुनुपर्छ बुवा आमाले कंट्रोल गर्नुपर्ने होला समय दिनुपर्ने होला अनि त्यसपछि आयो कम्युनिटी कंट्रोल समाजले कंट्रोल गर्नुपर्ने होला चुरोट खाँदै छ छोरोले के रे टोलमा अर्काको छोरोले चुरोट खाँदै छ अनि हामी जवाफ दिन सक्दैनौ भने हामीले प्रश्न गर्न सक्दैनौ भने रक्सी खाएर एउटा बच्चा हिँडिरा छ हामीले प्रश्न गर्न सक्दैनौ भने त्यस्तो कम्युनिटी लुज कम्युनिटी मानिन्छ लुज कम्युनिटीमा जहिले पनि क्राइम हुन्छ यहाँहरूको कम्युनिटी कस्तो छ यहाँहरूले विचार गर्नुहोला र यदि प्रश्न गर्छ भने त्यो कम्युनिटीमा क्राइम कम हुन्छ त्यस्तै कम्युनिटी कन्ट्रोलमा स्कुलले गर्ने व्यवहारहरू स्कुलले गर्ने सिकाउने कुराहरू ओडाले गर्ने सिकाउने कुराहरू समाजले टोल सुधार समितिले गर्ने कुराहरूले एकदमै बच्चाहरूलाई राम्रो असर गर्छ र त्यसलाई कन्ट्रोल सिस्टममा ल्याउन सकिन्छ भन्ने कुराहरू छ भने त्यस्तै त्यसपछि यो सबै भएन भने बल्ल स्टेट कन्ट्रोल आउँछ लागु औषधमा अघि म्याडमले भने जस्तै कुराहरू जब स्टेटको कन्ट्रोलमा आउँछ त्यसपछि मान्छे बिग्रिसकेको अवस्था पनि हुनसक्छ त्यसपछि त्यो जेल जाने कुराहरू स्टिग्मटाइजेसन हुने कुराहरू यी कुराहरूमा जब बच्चा गइसकेपछि अथवा मान्छे गइसकेपछि फेरि फर्केर आउने अवस्था कम रहन्छ यो किताबलाई अलिकति मैले भन्न चाहेँ यो किताबलाई हामीले सबै चिज हेरेर यसमा मान्छेका जस्तै डेभलपमेन्टका चारवटा ट्रेट्सहरूलाई हामीले फोकस गरेका छौँ एउटा फिजिकल ट्रेट्स छ एउटा साइकोलोजिकल ट्रेट्स छ फिजिकल ट्रेट्समा आत्मसुरक्षा सम्बन्धी कुराहरू छ भने साइकोलोजिकल कुराहरूमा यो ज्ञान गुणका कुराहरू के गर्दाखेरि के हुन्छ भन्ने कुराहरू बुक्सका कुराहरू अथवा यसको कसरी हामीले दुर्घटना कम न्यूनीकरण गर्न सक्छौँ कसरी समाजमा हामीले लागु औषधको न्यूनीकरण गर्न सक्छौँ कानुन भनेको के हो यी कुराहरू सम्पूर्ण कुराहरू यो बुकहरूमा छ यसमा हामीले सानो प्रयास गरेका छौँ यसलाई यहाँहरूले अझ राम्रोसँग एक्सप्लेन गरिदिनु सक्नुहुन्छ जस्तो लाग्छ दुईवटा कुराहरू छन् भने तेस्रोमा स्पिरिचुअल यो कुराहरू स्पिरिचुअलमा यहाँहरू हामीभन्दा माथि हुनुहुन्छ स्पिरिचुअलको कुराहरू हामीले त्यसमा धेरै उल्लेख गरेका छैनौँ स्पिरिचुअल भन्दाखेरि के हो भनेपछि जो मान्छे सत्यको पक्षमा निरन्तर अगाडि बढ्छ र डगमा गाउँदैन घाम र दुःख र सुख भने चिज चाहिँ घाम र छाया हो सानै कुरामा स्ट्रेसमा आउँदैन र सम्पूर्ण आदरणीय शिक्षकवर्ग म्याडमहरू सबैलाई मैले रिक्वेस्ट गर्न चाहेँ यसमा कुनै पनि सानो कुराहरू पनि परिमार्जन गरेर विद्यार्थीहरूको भविष्य अझ उज्जवल हुन्छ भनेपछि यसमा यहाँहरू एकदमै फिल फ्री यहाँहरूले गर्न सक्नुहुन्छ यसमा केही चिज थप्न सक्नुहुन्छ अझ सामाजिक उसमा शिक्षामा यसलाई अप्लाई पनि गर्न सक्नुहुन्छ भन्दै यहाँले जुन यो कुरा हाम्रो सानो यो त्यान्द्रोलाई स्वीकार दिनुभयो यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रममा आमन्त्रण गरेर मलाई बोल्ने मौका दिनुभएकोमा पनि हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो दुई शब्द जयनेपाललाई म जयनेपाल भन्न चाहन्छु र अहिले सबभन्दा पहिला त आजको यो महत्त्वपूर्ण कार्यक्रममा मलाई हस्तान्तरण गर्ने त्यहाँ पनि एमओयु गरेर जुन एउटा कार्यक्रम यो कार्यक्रमको लागि मलाई प्रमुख अतिथिको रूपमा यहाँ आमन्त्रण गर्नुभयो र साथसाथै यसमा एमओयु हाम्रो नगरपालिकाका मेयरज्यू र काठमाडौँ प्रहरी परिसरका एसएस साहबको बिचमा भएको एमओयु त्यसरी विद्यालयका प्रधानाध्यापकहरूसँग भएको एमओयुमा पनि म सहभागी हुन पाएँ र साथै यो विमोचन समेत पनि गर्न पाएँ शुभारम्भ पनि गर्ने अवसर मिल्यो लेट पनि भयो म चाहिँ अलिकति पङ्क्चुअल भएको कारणले फेरि किन ढिला आउनुभयो भन्नु होला म यहाँ एक बजी आउनुपर्छ भनेर बसेको थिएँ मेरो अहिले हेडक्वार्टरमा एउटा पोलिसी कोअर्डिनेसनको एउटा मिटिङ थियो त्यो मिटिङ भएको कारणले सकभर यहाँ सकेर त्यहाँ जाउँला भनेको थिएँ न त्यता न यता भयो न उता न त्यता बाटोको बाटै यहाँ ठिक भएको छैन नजिक आएर बसिया छु यहाँ त बेलै भएको छैन हुँदा हुँदा चाहिँ एक बजे भनेको कार्यक्रम 1:50 सुरु भयो म ढिला आएँ कि भनेको उपमेयरज्यूले स्वागत भाषण गर्दै भन्नुभयो म त अलि पछि नै आएको भन्दाखेरि म अलि अगाडि आएको जस्तो मलाई लाग्यो तर म बाटैमा थिएँ
यस्ता कार्यक्रमहरू वास्तवमा भाषण कम काम धेरै गर्ने हो, अलिकति ठ्याक्क टाइम भएपछि त्यो टाइममा गरिदियो भने अलिक पङ्क्चुअलिटी हुन्छ भन्ने जस्तो मलाई लाग्छ। म मेरो कारणले ढिला भएको होइन, म यहाँको कारणले ढिला भएँ र मैले अर्को कार्यक्रम गुमाउनु पऱ्यो। अब हामी प्रहरीको मैले यति भने, स्वागत मन्तव्यको मन्तव्य दिने क्रममा आदरणीय उपमेयरज्यूले राख्नुभएको विषय एकदम गम्भीर छन्, ती कुरालाई मैले पछि राख्नेछु। यसपछि फेरि आदरणीय अध्यक्षज्यूले, कार्यक्रमको अध्यक्षज्यू र मेयरज्यूले अहिले राखिहाल्नु होला, त्यो त मैले भन्न पाउन्न, रिपोर्ट मात्रै गर्नेछु। र अहिले जसरी यो पाठ्य सामग्री हस्तान्तरण भइसके पछाडि आदरणीय प्रिन्सिपल सर, प्राध्यापक सरले पनि केही कुराहरू अलि राख्नु भएको छ र हाम्रो एसपी साहबले यो विषयमा एउटा प्रस्तुतिकरण गर्नुभयो, यसका उद्देश्य यो किन ल्याइयो, यसमा के छन् के छैनन्, ती कुराहरू उहाँले राख्नुभयो। र एसएसपी साहबले हामी किन आयौँ, हामी यहाँहरूसँग किन चाहिँ यो विषयमा यो सचेतनामूलक पुस्तक अथवा पाठ्य सामग्री हस्तान्तरण गर्ने या मयो गर्ने केही कुरा राख्ने क्रममा किन आइपुग्यौँ भन्ने जस्ता कुरामा उहाँले राख्नुभयो। अब यो के हो भन्दाखेरि, हामीले हाम्रा डाटाले के भन्छ भन्दाखेरि, हामीले जम्मै जोगाउनु पर्ने कहाँसम्म रहेछ भने प्लस टू पढ्ने विद्यार्थीसम्मलाई जोगाउनु पर्ने रहेछ, एउटा टिनेजरलाई जोगाउनु पर्दो रहेछ, डाटाले त्यो भन्छ। अनि त्यसपछि प्लस टूसम्म चाहिँ जोगाउनु पर्दो रहेछ, प्लस टू पछि चाहिँ अहिले बाटो लाग्दो रहेछ, इन्जिनियर बन्ने कि डक्टर बन्ने कि पाइलट बन्ने कि अथवा बिजनेस गर्ने कि अथवा कहीँ विदेश जाने कि स्वदेश बस्ने कि भन्ने कुरो त्यहाँ हुँदो रहेछ। तर प्लस टूसम्म चाहिँ जिए बनाए त्यहीँ हुँदो रहेछ, अझ 6, 7, 8, 9, 10, 11, 10 त झन् के हो हुँदो रहेछ, त्यो देखिन्छ। अनि यसलाई चाहिँ हामीले चाहिँ ती विद्यार्थी भाइ बहिनीहरू जो आजका साझेदार भोलिका साझेदार कर्णधारलाई अब त्यसलाई सुरक्षित बनाउनु पर्ने खाँचो रह्यो त्यसैमा छ। जस्तो लागोसत दुर्व्यसन धेरै हुन्छ, त्यही एज ग्रुपमा देखिन्छ, ती कारण विभिन्न होला, घरेलु हिंसाहरू भइराखेका हुन्छन्, स्कुलमा बुलिङहरू भइराखेका हुन्छन्, स्कुल छोडेर अघि पार्कमा जाने कहाँ जाने त्यो थाहा हुँदैन, त्यहाँलाई लभ इज ब्लाइन्ड, ब्लाइन्डमा फेरि कता लागिरहेका हुन्छन्, त्यो त्यही नै हो, हामी पनि त्यही भोगेर आएको हो, पढ्नेभन्दा त्यता विद्यालयभित्रै पनि विभिन्न विकृतिहरू हुन्छन्। होस्टेलमा भएको विद्यालयमा त झन् गाह्रो छ, होस्टेल नभएको ठाउँमा पनि इन्स्ट्रुमेन्ट बक्सभित्र के हालिदियो भने हुन्छ, शिक्षकहरूले धेरै उयो गरेका छ, नोट कपी दिया हुन्छ, लभ लेटर भने हुन्छ, अनेक हुन्छ, सुसाइड गर्ने भने हुन्छ, नसा काट्ने हुन्छ, मैले यही हो सोसाइटीको सबै हो सोसियल फेनोमेनन यही। अनि चोरी हुन्छ, फेरि ढाँट्ने हुन्छ, अघि सरले भने जस्तै ढाँट्न छल्न थाल्छन्, स्कुल गएर आयो भनेपछि स्कुलको ड्रेस लगायो अनि गयो, अनि त्यहाँबाट चाहिँ सिनेमा हेर्न गयो, फिल्म हेर्न गयो, QFX भेटिन्छ विद्यार्थी, थमेलमा भेटिन्छ विद्यार्थी, स्कुल ड्रेस फालिदियो, त्यसपछि अर्को ड्रेस, बाहिर स्कुल ड्रेस भित्र अर्को ड्रेस लाएर हाम्रा बालबालिकाहरू आउन थाल्ने अवस्था, एब्सेन्ट हुने अवस्था, फेरि त्यति त भयो भयो। फेरि नैतिक शिक्षाको कुरा गर्दा, नैतिक शिक्षा हामी पढ्दाखेरि त थियो 7-8 क्लासमा त हामीले 7, 6, 7 त पढेका थियौँ, अहिले नैतिक शिक्षा पनि छैन, नैतिक शिक्षा नभएपछि के पढ्ने त, त्यही म्याथ पढ्ने साइन्स पढ्ने बहुत गाह्रो छ, फेरि त्यसैमा फेल हुने, फेरि नेपाली त आउँदै आउँदैन अहिले विद्यार्थीलाई, साँच्चीकै भन्दा सार्वजनिक विद्यालयमा पढ्नेलाई अलिअलि नेपाली त आउला, मेरो छोरो सार्वजनिक नपढेर संस्थागतमा पढ्यो, नेपाली लेख्नै आउँदैन, नेपालीमा फेल हुन थाल्यो, पहिला इङ्ग्लिसमा फेल हुन्थ्यो, यस्तो छ हाम्रो स्ट्रक्चर, त्यो छ होइन। त्यही कारणले अब त्यो विद्यार्थीलाई सही ट्र्याकमा ल्याउन, शिक्षकलाई रेस्पेक्ट बनाउने बनाउन, अनि बुबा आमालाई पनि घरमा चाहिँ अघि सरले अब शिक्षक प्रधानाध्यापक शिक्षक सरहरूले त हाम्रो विद्यार्थी सबै राम्रो बनाउने राम्रो हुन्छ, यो घरमा सिक्दैन स्कुलमा नै सिक्दैन यो बाटामा सिक्छ आउँदा सिक्छ भन्नुभयो। तर डाटाले फेरि के देखाउँछ भन्दा घरमा के हुँदो रहेछ भन्दाखेरि बुबा आमा झगडा गरिराख्ने जे पाए त्यही बोलिराख्ने भएपछि त्यो छोरोको मनस्थिति पनि कहिले आमालाई धकेल्ने कहिले बुबालाई धकेल्ने गर्दा गर्दा त्यो उसको मनस्थिति चाहिँ झगडा गर्नेमा जाँदो रहेछ, त्यो एग्रेसिभ हुन्छ स्कुलमा आएर। एउटा अर्को चाहिँ बुबालाई चाहिँ चोट खाइराख्नुपर्ने आमालाई चाहिँ बियर एक बोतल नखाइ नहुने छ, यो सोसाइटीको मैले भन्दैछु, आदरणीय मेयर साहब अध्यक्षज्यूहरू हामी सबै सोसियल फेनोमेनामा सोसियल एक्टरहरू हामी यहीँ छौँ। अब जाजा बाबु एउटा बियर लिएर भने बियर लिएर आए छोरालाई बियर लिन पठाउनु भयो, खोल्न आएर दाँतले टोकेर खोल्छ मेरो दाँत दुखेको छ
फेरि त हातले टोक्यो, अलिकति बास्ना आयो। अब त्यो छोरालाई के सिक्यो, आमाले त खानु पो बिहे, अलिअलि बाँकी रहेको खाँदा खाँदा अब उसलाई दुईवटा बियर चाहिने भयो। फेरि अब कहाँ सिक्यो हेर्नुहोस् है। अब चुरोटको कुरा, स्वर्गको तानी अलिकति फाल्दियो, बाबाले खाएको बासना त राम्रै आएको थियो, त्यसले सुरु भइगयो। अनि हाम्रो सोसाइटीमा विभिन्न चाहिँ धार्मिक कार्यक्रमहरू भनौँ, शिवरात्रि भनेपछि गाँजा खानै पर्ने, भाङ धतुरो खाएर उफ्रिनु पर्ने, नाच्नु पर्ने, नाङ्गे बाबा ल्याउनु पर्ने, दर्शन गर्न जानुपर्ने। हेर्नु न, मैले धर्मलाई भने आएँ, धर्मको नाममा विकृति भए, यसले पनि समाजलाई अर्कैतिर लग्यो, यी त भए भए। अब आयो सोसियल साइट्सहरू, हाम्रो चाहिँ फेसबुक ट्विटर अघि भन्नुभयो धेरै कुराहरू, गजेटहरू, ग्लोबल ग्लोबल इज आवर ह्यान्ड अन माई ह्यान्ड, जे गरे नि भयो। अघि उपमेयरज्यूले भन्नुभयो चोरी हुन्छ, एकदम यहाँ त चोरी भयो, यहाँ घर फोडियो, यहाँ त्यो भयो, यहाँ भयो, दुनियाँ छ। त्यसको लागि हामी गस्ती गराउँला, सोसाइटीले गर्ला, नागरिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामी सबै समाजका लागेर गरौँला, ढोका बन्द गरौँला, चुकुल बन्द गरौँला, पर्दा लगाउँला, त्यो भेन्टिलेटर के भन्छ, त्यो फलामको लाउने के हो त्यो लाउँला, सबै लाउँला। तर अहिले त सबै अनलाइनमा, अब रह्यो ग्लोबल इज आवर ह्यान्ड, ढोका लगाएर त्यहाँ चाहिँ सबै बस्यो, अब त्यहाँ फट्टा अनलाइन फ्रड हेर्नुहोस् है, सबै ट्रान्जेक्सन अनलाइन कहाँ गयो कहाँ गयो। अनि हामी लगआउट गर्दैनौँ, मै त गर्दिनँ, हामी जान्ने नि गर्दैनौँ, अहिले के लगआउट गर्ने, यसो हेरौँ न भन्ने हुन्छ, लगआउट गर्दैनौँ, मेल लगआउट गर्दैनौँ, फेसबुक एकाउन्ट लगआउट गर्दैनौँ, ट्विटर एकाउन्ट लगआउट गर्दैनौँ, केही पनि गर्दैनौँ। खोल्न पऱ्यो भने यस यस भन्छौँ, पढ्दा नि पढ्दैनौँ, आर यु डु यु एग्री अर आर यु एग्री, यस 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 यस, कोही पढिहाल्नु, कसले ध्यान दिए पढ्न, त्यहाँ के आउला भन्ने हेर्नु छ, त्यसले के भन्यो भन्यो, तिम्रो डाटा म यहाँ लान्छु, त्यहाँ भण्डारण गर्छु, त्यहाँबाट अर्का फाल्छु, के भन्यो होला नि, कन्डिसन होला नि, तपाईँलाई जे पनि ट्याग गर्नु मिल्छ है, म यहाँ जे पनि ट्याग गरिदिन्छु, भल गर्ने गरिदिन्छु, नन भल गर्ने गरिदिन्छु, सबै हाल्दिन्छु, पुरन पनि हालिदिन्छु भने यास, सबै यास, यास यास भन्दा त भरर आउनु थाल्छ, अब रोक्न सकेन भन्नुहुन्छ, अब डराउनु हुन्छ, अब सुसाइड गर्ने कि क्या हो, खत्तमै भयो त, अब अर्काले ट्याग गरिदियो, यस्तो भयो। हेर्नुहोस् है, अब फेरि हाम्रो चाहिँ विद्यार्थी अभिभावक म सबैलाई मैले हाम्रो मेरो यो 29 वर्षको प्रहरीको अनुभव र अहिलेको चेन्जिङ ट्रेन्डको कुरा म गर्दैछु। अब के भयो, यस्तो लोभिनुहुन्छ कि दिदीबहिनीहरू, विशेष गरी कसरी लोभिनुहुन्छ भने, सुन हालिदिन्छ, गरगना हालिदिन्छ, यति लटरी पर्यो भन्छ, हामीले खसी उपहारको लागि लटरी हालेर 1000 पैसा हाले त खसी पर्दैन, पैसा हाले त पर्दैन, बिना पैसा तपाईँलाई 10,000 मिलियन पर्यो, यो पर्यो, लौ ट्रान्जेक्सन गर्नुहोस्, खाता नम्बर पठाउनुहोस्, पठाइदिन्छौँ, अनि के हो त्यो के ओटिपी नम्बर पठाइदिनुहोस्, के थाहा पठाइदिउँ, सब अस्ति रुँदै कराउँदै आउनुहुन्छ, अब 50 लाख ठगिए, 40 लाख ठगिए, लग्यो त्यो बज्याले लग्यो भन्नुहुन्छ, कहाँ लग्यो कहाँ लग्यो, बज्या कहाँ छ कहाँ छ, हावामा लग्यो, यस्तो किसिमको विकृति हामीसँग भयो, यसलाई अब कन्ट्रोल गर्नु पऱ्यो तलैबाट। अनि विद्यार्थीलाई अघि यहाँ कुरा पनि आयो, मेरो नातिनी छ अहिले 18 महिनाको, त्यो नातिनीलाई फोन देखाउनु पर्ने भइसक्यो, जवाना नत्र रुन थाल्छ, चिच्याउन थाल्छ, कराउन थाल्छ, लौ भनेर बरु त्यहाँ यसो गीतसित के लगाइदिएपछि भात खाने के खाने गर्छ। यसरी हामी चाहिँ गजेटमा चाहिँ के भयौँ, हामी अहिले लेजी भइसक्यो, सबै त्यहीँ हुन्छ, विद्यार्थीनी किन पढ्नु थिएँ, त्यहीँ हुन्छ, गुगलमा खोजिहाल्यो, गुगल मास्टरले दिइहाल्छ सबै, हाम्रो सरको कुरा किन सुन्नु, त्यहाँबाट आउने भयो, सरहरूलाई पनि पढाउँदा तिनीहरूलाई चाहिँ किन अरू पाठ्य सामग्री र यो चाहियो र, गुगल यसो हेरौँ, खरेर गयो चट्टो पढाए हिँड्यो, ती यसो मोबाइल हेरौँ ती पढाए भयो, यो जमानाले गर्दा हामीलाई लेजी बनाएको जमानाले गर्दा हामी अहिले दिनदिनै हाम्रा युवा पिँढीहरू हामीहरू पनि लेजी हुँदै गएर विभिन्न विकृति विसङ्गति अपराध कुरीति केमा हामी पुग्न थाल्यौँ, यसलाई अब अन्त गर्नु जरुरी छ। र यसैका लागि हामीले यो यहाँ चाहिँ विद्यार्थी जनचेतना पाठ्य सामग्री भन्यौँ, हामीले चाहिँ जनचेतनामूलक पाठ्य सामग्री 2080 तयार गऱ्यौँ, यसमा 13 चाहिँ क्राइमका बारेमा छन्, अरू प्रोसिडरका कुराहरू छन्, स्टेजका कुरा छन् अरू होला, त्यसपछि अरू कहाँ कहाँ उजुरी गर्ने कुरा होला, 22 टपिक्स भए पनि त्यहाँ 13 क्राइमका कुरा गरेका छौँ, ट्राफिकका कुरा गरेका छौँ, लागु औषधका कुरा गरेका छौँ, यौन दुर्व्यवहारका कुरा गरेका छौँ, घरेलु हिंसाका कुरा गरेका छौँ, चोरीका कुरा गरेका छौँ, यस्ता किसिमका क्राइमहरूलाई हामीले त्यहाँ राखेर यो पाठ्य सामग्री तयार गरेर सुरुमा हामीले चितवन जिल्ला
प्रहरीबाट सुरु गरे हो त्यहाँ चितवनको एसपी हुनुहुन्थ्यो उहाँ त्यहाँ म बागमती प्रदेशको डिआइजी थिएँ त्यस टाइमबाट हामीले 80 सुरु गऱ्यौँ त्यो 80 अझ 79 हो क्या 79 पाठ्य सामग्री त्यहाँ तयार गऱ्यौँ र त्यो लगाउन साथै अलिक सचेतनामूलक भयो अलिक सरहरूले पनि विद्यार्थीहरूलाई त्यो एउटा त्यहाँभित्र पाठ्यक्रम पाठ्यविधि पाठ्य सामग्री सिकाइ कला कसरी पढाउने के गर्ने सबै हामीले राखेका छौँ अब पाठ्य भारका कुरा पनि राखेका छौँ अब त्यो भइसकेपछि पछि अर्को हामीले के गर्यौँ भने अब यहाँ त अलिकति नहोला तराईतिर चाहिँ कस्तो हुँदो रहेछ भने सबैका चाहिँ नि त्यो साइकल हुने अहिले साइकल हुने ठाउँमा चाहिँ प्लस टूमा चाहिँ सबका स्कुटर र मोटरसाइकल हुने पार्किङ गर्नु पऱ्यो अब ट्राफिक हरेक विद्यालयमा ट्राफिक पठाउनै नसकिने भयो ट्राफिकको मारामार भयो एउटा विद्यालयमा 2000 विद्यार्थी पढ्ने 1500 चाहिँ स्कुटर र मोटरसाइकल छ अब 1500 र स्कुटर र मोटरसाइकल भएपछि कहाँ राख्ने सरहरूको सबको कार छ फेरि अनि हामीले हरेक विद्यालय एक विद्यालय एक ट्राफिक भोलिन्टियर शिक्षक भनेर बनायौँ शिक्षकहरूलाई एक ट्राफिक एक विद्यालय एक ट्राफिक स्वयंसेवक ट्राफिक शिक्षक ट्राफिक शिक्षकले फेरि विद्यार्थी 10-10 बनाउनु भयो आफै पार्किङ मिलाउनु भयो नो पार्किङ यहाँ सबै ट्राफिक जानै परेन हेलमेट लाउनु आफै भन्न थाल्नु त्यसरी पनि हामीले दुर्घटना न्यूनीकरण गऱ्यौँ अब अहिले यो गरेका छौँ यो यहाँ यो नगरपालिकामा पहिलो होला अरू हामीले कहाँ गऱ्यौँ भन्दा हामीले तारकेश के अरे चन्द्रगिरी नगरपालिकामा गऱ्यौँ त्योभन्दा यता नागार्जुनमा गऱ्यौँ टोखामा गऱ्यौँ बुढानीकण्ठमा हामी गर्दैछौँ त्यसपछि कागेश्वरी मनारा गऱ्यौँ भक्तपुरका सबै विद्यालयहरूमा गऱ्यौँ र यो पाठ्य सामग्री हामीले लग्यौँ यो लगिसकेपछि अघि सरले भने जस्तो लोकल लेभलमा 100 पूर्णाङ्कको हुन्छ के अरे अब नगर शिक्षा अधिकारी नै हुन्छ 100 कति नम्बरको एउटा पाठ्य एउटा पाठ्यक्रम 100 यहीँको लोकलको पढाउने हुन्छ क्यारे त्यसैमा यसलाई लगेर यसो 4 राखिदिए पनि भइगयो 4 मात्रै भने मैले अब किन भन्नु 5, 7, 10 नभनौँ 4 त भन्नु पर्ने यसो जात दिने कहिले है 4 पढाउने चाहिँ हप्ता के अरे पाठ्यभार पाठ्यक्रम हामीले दिएछौँ 1 2 पढाउने 15 1 नभनिकन मैले भने 1 महिनाको 1 2 पढाउनुहोस् त्यो निस्किहाल्छ विद्यार्थी सचेत हुन्छ अर्केर चाहिँ कम्तीमा आमाले चाहिँ चुरोट किन हुँदा मिल्दैन आमा चुरोट नखानुहोस् फोक्सो बिगार्छ चुरोटबाट यसो हुन्छ बुवाले बियर खाँदा हुँदैन यो भन्ने चाहिँ त्यो बच्चाले त्यो विद्यार्थीले गर्न थाल्यो भने त सजग भयो नि त्यस कारणले चेतना जगाउने नै यो विषय हो यो चेतनाकै लागि यो ल्याएको उहरूले चाहिँ अब त्यहाँ दिने हो हजुरहरूले त्यसपछि हजुरहरूसँग बसेर यसको अब कसरी चाहिँ यो नै एउटै हुँदैन यसलाई एमेन्ड गर्ने हो यसलाई पहिला कार्यान्वयन गर्ने हो यो सचेतनामूलक कार्यक्रमलाई लाने हो घर घरमा विद्यालयमा त्यसपछि यसको इफेक्ट के हो त्यसको इभ्यालुएसन गरेर फेरि अब यसलाई रिभ्यू गर्ने हो फेरि रिभ्यू गरेर फेरि लैजाने हो सिस्टम थ्योरीमै लाने हो यसलाई अब इनपुट दिने प्रोसेस दिने आउटपुट दिने काम हजुरहरूको भयो फिडब्याक लिने चेन्ज गर्ने लिएर जाने र सोसाइटीलाई एउटा सभ्य सोसाइटी र हाम्रा बालबालिकालाई बचाउने सोसाइटीको रूपमा हामी जाने अब बुवा आमालाई पनि छोराछोरीले भने चाहिँ छोराछोरीले भनेको चाहिँ नि भन्दा नि बुवा आमालाई चाहिँ नि भन्दा नि शिक्षकले भने चाहिँ असाध्यै ठ्याक्क गरेको हुन्छ शिक्षकले गर्नुहुन्न भने हो 2x2=4 भनेर पढाउँछौँ हामी कहिलेकाहीँ शिक्षक सरले 2x2=5 हुन्छ भनेर पढाइदिनु हो भने नि त्यो विद्यार्थीको मनस्थिति 5 भन्छ 2x2=5 भन्छ नत्र प्रमाणित गर्छु भने देखाउँछ लगेर ठ्याक्कै फो बनाइदिन्छ गर्ने कि हो भन्नै पऱ्यो पहिला 2x2=5 बनाउँछ फेरि लान्छ -1 गर्छ 4 बनाउँछ होइन भन्नु भयो र भनेपछि शिक्षकको त्यो रोल हुँदो रहेछ म सानोमा पढ्दा मलाई क्लिक भएको विषय कहिले नै हट्दैन अब हाम्रो सरले भने यो खानु हुँदैन अब प्रहरले भने चाहिँ नि अलि गाह्रो मान्ला प्रहरले भन्यो भन्दा तर सरले भने म्याडमले भने भन्दा त आयो अर्कै तर अहिले हामी समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत हामीले यस्ता प्रमोसनल एक्टिभिटिजहरू गरिरहेका छौँ यहाँहरूसँग फिडब्याक लिएर गरिरहेका छौँ र यो जनचेतनामूलक पाठ्य सामग्रीले यहाँको झन्डै 62 संस्थागत विद्यालय 22 त्यही होइन त म गलत छैन भने 62 संस्थागत विद्यालयहरू यो नगरपालिकामा रहेको 23
के अर्को सार्वजनिक विद्यालयहरू र अर्को किन्डर गार्डन छ, त्यो त त्यसमा जानु पर्दैन। हामी 62 माथि गयो भने पुगिहाल्छ र त्यसमा लगेर यसलाई चाहिँ नि असाध्यै राम्रोसँग यसलाई लान सक्यो भने यसले हामीले केही रोक्न सक्छौँ, समाजमा केही कन्ट्रिब्युसन गर्न सक्छौँ। र यसको अग्रसरता लिइदिनु भएकोमा म यो तारकेश्वर नगरपालिकाका मेयर साहब लगायत सम्पूर्ण टिमलाई र शिक्षक सरहरू प्रधानाध्यापक सरहरूलाई समेत म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु यसलाई हामी कार्यक्रम अगाडि लानका लागि, यसलाई इनिसिएसन गर्नका लागि। र त्यसै गरी हामीले धेरै हातेमालो गरेका छौँ सोसाइटीका सोसियल क्राइम कन्ट्रोल गर्नका लागि, अपराध नियन्त्रण गर्नका लागि, चोरी डकैती लुटपाट जस्ता कुराहरूलाई नियन्त्रण गर्नका लागि, ट्राफिक व्यवस्थापनलाई सहजता गर्नका लागि हामीले चाहिँ हातेमालो कार्यक्रमहरू यसै गरी जम्मा अहिले तारकेश्वर नगरपालिकासँग एउटा विषयमा गम्भीर र एउटा यो विद्यालयका विद्यार्थीहरू मार्फत आफ्ना अभिभावक सहितलाई सचेतना गर्ने जुन पाठ्य सामग्रीको मात्रै हामीले एमओयु गरेका छौँ। अब कार्यान्वयन त सरहरूले गरिदिइहाल्नुहुनेछ, अझै हामी ठुला ठुला एमओयु गर्दैछौँ। अघि मैले मेयर साहबलाई पहिल्यैदेखि पनि भनेको छु, अब हामीले एउटा एआई जडित सिसी क्यामेरा राख्नुपर्ने छ यो तारकेश्वर नगरपालिकामा, हामी कहाँ कन्ट्रोलमा हुन्छ। अहिले काठमाडौँ परिसर ठुलो बिल्डिङमा सरेको छ, त्यहाँ हामी त्यहाँ भ्याली कमान्ड सेन्टर राख्छौँ। अहिले बुढाली कण्ठको पनि हामीले राखिसक्यौँ। अरू काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, धेरै महानगरपालिका, दुईवटा नगरपालिका र अरू महानगरपालिकाहरूबाट हामीलाई चाहिँ सिसिटिभीको लागि 5 करोड, 4 करोड, 7 करोडको सहयोग गरिदिनु भएको छ। त्यसलाई टाइप गरेर अहिले हामीले त्यहाँ हेर्छौँ। र तपाईँहरूलाई यहाँ हामी त शान्ति सुरक्षाका कुरा, अपराधका कुरा त्यस्तो हेर्छौँ भने, नियन्त्रणका कुरा हेर्छौँ भने, कहिलेकाहीँ फोहोर लगाएर कता फालिदिने, कहिलेकाहीँ त्यहाँ के गरिदिने हुन्छ, त्यसमा फेरि नगरपालिकाले चिठी लेखेर हामीलाई पठाइसकेपछि त्यो फुटेज पनि हामी दिइदिन्छौँ। भनेको त्यो पुलिसलाई मात्रै काम लाग्ने होइन, मल्टिपर्पज युजेसको लागि त्यो काम लाग्छ। त्यस कारणले त्यो सिसी क्यामेरा हस्तान्तरणमा पनि उहाँसँग कुरा भएको छ। यही तारकेश्वर नगरपालिकाको सुरक्षा मजबुत गर्नका लागि हामी हातेमालो गर्न तयार छौँ। र त्यति मात्रै होइन, ट्राफिक व्यवस्थापनका कुरा आयो, ट्राफिक कम छन्, अब त्यसले पनि सहज त गर्छ त्यो सिसी क्यामेराले पनि। त्यो बाहेक अरू हामी त्यसमा कसरी गर्न सक्छौँ ट्राफिकलाई पनि कुरा राखौँला। र त्यसका लागि ट्राफिकका लागि पनि हामीले हातेमालो गरेका छौँ पालिकाहरूसँग, जस्तै हामीले ब्रेथ एनालाइजर अनि त्यसपछि राडर गन स्पिड कतिमा आयो, यो सबै हामीलाई अरू नगरपालिकाहरूबाट पनि हामीलाई सौजन्य स्वरूप प्राप्त भएका छन्। त्योबाट प्रहरी अगाडि बढेको छ भ्यालीको, त्यसको लागि पनि हामी यो गर्न तयार छौँ। अघि हामीले भन्यौँ लागु औषध दुर्व्यसन नियन्त्रण, त्यसपछि आत्महत्याको दर रेट बढी भएको अवस्था छ, मानव बेचबिखन जस्ता अपराधहरू बढ्ने अवस्था छ, यसलाई पनि गर्नका लागि चेतनामूलक कार्यक्रम र टोल टोलमा समाजमा लिएर जानका लागि त्यसमा पनि हामी उयो गर्न हामी तयार छौँ प्रहरी, त्यसमा पनि हामी सँगसँगै यहाँहरूसँग लाग्छौँ। र अर्को भनेको हाम्रो प्रहरीको चाहिँ नि जग्गा जमिनका कुरा छन्। हाम्रा कार्यालयहरू धेरै छन् भ्यालीमा, 71 कार्यालय छन्, ठुला कार्यालय गर्दै हामीसँग जमिन छैनन्। त्यो जमिनको लागि पनि मैले आदरणीय मेयरज्यूसँग धेरै अगाडि कुरा गरेको छु। हामी त्यो चाहिँ त्यो जमिन हामीलाई प्राप्त हुने हो भने हाम्रो दुईवटा कार्यालय ठुला, एउटा शिक्षालय उपत्यका प्रहरी कार्यालय अन्तर्गत रहेको एउटा शिक्षालय छ महाराजगञ्जमा, त्यो शिक्षालय नै हामी सार्छौँ। र त्यसपछि अर्को उपत्यका गण छ, गण भनेपछि झन्डै 600 प्रहरी हुन्छ, अब तालिम गर्नेमा त त्यहाँ पनि झन्डै 400-500 हुन्छ। त्यो लिएर यसो आउटर फेरिमा बजारभित्र राख्ने होइन, फेरि अलि आउटरमा राख्दिन पाइयो भने, पहिला त यो थिएन, यो त काठमै हुन्थ्यो, यो काठै भनिन्थ्यो पहिला, म पनि भक्तपुरको काठकै भएको हुनाले भने, अहिले भ्यालीभित्र काठै छैन, काठ त त्यो डाँडाभन्दा उताले मात्रै पुगिसक्यो, अर्को जिल्लामा पुगिसक्यो। आज यो पाठ्य सामग्री जुन हाम्रो विद्यालय स्तरको हाम्रो प्रत्येक स्कुलमा जुन तारकेश्वर नगरपालिकामा रहेको 23 सामुदायिक विद्यालय, संस्थागत विद्यालय 62 र मन्टेश्वरी 18 लगायतका विद्यालयको हाराहारी हामीसँग 11,000 विद्यार्थी छन्, जुन अहिले लगत्तै सामुदायिक विद्यालयबाट हामीले एसी 2080 एसी परीक्षा उत्तीर्ण गर्ने क्रममा सामुदायिक विद्यालयबाट 721, संस्थागत विद्यालयबाट 1322 हामी विद्यार्थीहरूलाई एसी दिँदै गर्दाखेरि सो नानीबाबुको भविष्य कहाँ छ, र नानीबाबुको भविष्य चाहिँ साँच्चीकै उहाँहरूको सत्मार्गमा
सुमार्गमा प्रभावको भविष्य निर्धारण गर्ने क्रममा हामी शिक्षक लगायतका विभागले उहाँको चाहिँ सबटासँग हामी साकार गर्न हामी सक्षम भएकै भएको त्यो महत्त्वपूर्ण पक्ष रहन्छ। र नेपालको संविधान धारा 39 अन्तर्गत बालबालिका सम्बन्धी हकमा निर्धारण गरेका कुरा छ र बाल अधिकारका कुरा, बाल बचाउको कुरा, बाल संरक्षण कुरा, बाल सबै सहभागका कुराहरू पनि त्यसमा जनाएको छ। र सँगसँगै आज भन्नै पर्दाखेरि आज हामीसँग थ्योरीको हिसाबले हामीसँग पुस्तक प्रत्येक हात हातमा आइसकेको अवस्था छ। अब हामीले प्र्याक्टिकल रूपमा चाहिँ हाम्रो नानी बालहरू समक्ष पुर्याउन सक्छौँ कि सक्छौँ? यो अहिले तारकेश्वर नगरपालिका एउटा 77 जिल्लाका एउटा जिल्लावासी दाजुभाइको उपस्थिति केन्द्रबिन्दु रहेको जुन चाहिँ बस पार्कको वरिपरि जोडेको नगरपालिका, यो नगरपालिकामा हुने हिंसा हत्या आपराधिक क्रियाकलापहरूको कुरामा हामी अब समाजबाट त्यसलाई न्यूनीकरण गर्न सक्छौँ कि या सक्दैनौँ? आज यही हिसाबले भनिसक्नु भएको छ, हामीले 4 मिनट मात्र हामीले दिन सक्यो भने पनि यो समाज सुधार गर्न सकिन्छ, हाम्रो बालबालिकालाई केही कुराहरू चाहिँ अध्ययन अध्यापन दिन सकिएको खण्डमा हामीले केही कुरा परिवर्तन गर्न सक्छौँ भन्ने कुराहरू उहाँले गरिसक्नु भएको अवस्था छ। तर मैले तपाईँहरूमा आज भन्न चाहन्छु, शिक्षक भनेको टिचिङ इज अ नट अ जब, टिचिङ इज अ लाइफ स्टाइल, इट्स परमिट होल योर लाइफ स्टाइल। भनाइको तात्पर्य के छ भने एउटा शिक्षकले एउटा आफ्नो बालबालिकालाई दिने एउटा शिक्षाको कुराहरूमा म सन्दर्भ जोड्न चाहन्छु। एउटा यसमा जोड्ने क्रममा मैले अमेरिकाको एउटा अब्राहम लिङ्कनकोसँग जोड्न चाहन्छु र अब्राहम लिङ्कनको एउटा आदत र चाहिँ एउटा बालकको एउटा आदतसँग जोड्न चाहन्छु। यो कथा सन्दर्भसँग जोड्न केमा चाहेँ भन्दाखेरि, किन भन्दा समाज परिवर्तन गर्नु छ त आफैबाट सुरुवात गर्नुपर्छ भन्ने कुराहरू तपाईँमा जोड्न चाहेँ। अब्राहम लिङ्कन साँच्चीकै धेरै नै एउटा सङ्घर्ष गरेर एउटा दलितबाट वर्गबाट एउटा कालो वर्गबाट चाहिँ एउटा शोषित व्यक्तिको हिसाबले एउटा नेतृत्व गर्ने क्रममा अगाडि बढेको एउटा नेतृत्व, एउटा समाज परिवर्तन गर्नको लागि उहाँले नेतृत्व लिँदै गर्दाखेरि एउटा समाजमा एउटा बालक रहेछ। त्यो बालकले चाहिँ दैनिक रूपमा उसले चाहिँ आमा बुवालाई धेरै सताउँदो रहेछ। त्यो बालकले सताउने कुरा चाहिँ के छ भने, आमा बुवाले बिहान 1 केजी चिनी, बेलुका 1 केजी चिनी ल्याउँदा त्यो चिनी कता हरायो हुँदै गर्दाखेरि आमा बुवाले लिँदै गर्दा त्यो बालकले मात्र त्यो चिनी मात्र खाने रहेछ। त्यो चिनी खाँदा खाँदा ऊ चाहिँ के छ भने, त्यो चिनीको मोहमा गुलियो उसले चाहिँ चिनी घरमा ल्याउनु नहुने भइसकेपछि समाज यही त हो, समाज त्यही त हो। समाजमा एउटा चाहिँ अब यो बालकले जहिले पनि दुःख दियो, अब हामीले भनेको कुराहरू मानेन भन्ने कुरा अभिभावकमा चाहिँ त्यो कुरा जहिले पनि पीडाको हिसाबले लाग्यो। र उसले चाहिँ एउटा नेतृत्व गर्ने मान्छे को छ र समाज परिवर्तन गर्ने को लागि हिँडेको मान्छे को छ भन्दै गर्दाखेरि हाम्रो चाहिँ अब्राहम लिङ्कनलाई उहाँले देख्नुभयो र अब्राहम लिङ्कनका उहाँलाई गएर चाहिँ भन्नुभयो र चाहिँ बच्चालाई लिएर साथमा जानुभयो र अब्राहम लिङ्कनसँग बस्ने क्रममा बाबुले अनि अभिभावकले भन्नुभयो, राष्ट्रपतिज्यू, अब्राहम लिङ्कनज्यू, यो मेरो बाबुले सधैँ हामीले ल्याएको चिनी बिहान 1 केजी बेलुका 1 केजी ल्याउँदा पनि सकाएको अवस्था छ र हामीले उसको बानी छुट्याउन सकेनौँ र यो छुट्याउने काम चाहिँ हजुरले गरिदिनु पऱ्यो र यो छुट्याउने क्रममा यो नानी बाबुको सबै कुरामा यसलाई असर गरेको छ। कुनै पनि कुरा न पठन पाठनमा न इसी अन्तर्गत उसको जोस जागर छ, ऊ खाने कुरामा मात्र उसले चाहिँ जोड गरिरहेको छ र जुन चिनी दैनिक रूपमा उसले खाँदै गर्दा उसको आदत हामीले छुट्याउन सकेनौँ र तपाईँको समक्ष हामीले विनम्र अनुरोध गर्न आयौँ भन्ने कुरामा अब्राहम लिङ्कनले एकछिन मौन भएर सोध्नुभयो र मौन एक तरिकाले सोध्नुभयो र अभिभावकज्यूलाई भन्नुभयो, तपाईँ अब तपाईँको नानी बाबुको कुरा बाबुको कुरामा मैले लिएँ, मनन गरेँ र बाबुलाई तपाईँले मलाई 1 महिनापछि ल्याउनुहोस् र बाबुलाई मैले भन्नुपर्ने कामहरू सबै कुरा भनेर पढाउँछु भन्ने कुरा चाहिँ अब्राहम लिङ्कनले भनेर अभिभावक समक्ष भनिसकेपछि सरक कलार चाहिँ बाबुलाई लिएर अभिभावक आफ्नो घरतिर फर्किनुभयो र ठिक 1 महिनापछि फेरि अब्राहम लिङ्कन कहाँ पुग्नुभयो र अब्राहमले चाहिँ भन्नुभयो, नानी बाबुको आदत छुट्दै छुटेन, अब यसलाई कसरी छुटाउनु, यो हजुरले नै गर्नु पऱ्यो, हजुरको विकल्पहरू कुनै पनि कुराहरूमा केही पनि भएन भन्ने कुराहरू गरिसकेपछि
अब्राहम लिंकन ने भन्नुभयो र बाबु चिनी त धेरै खानु हुन्न नि, चिनी धेरै खायो भने शरीरमा विभिन्न किसिमका रोगहरू लाग्न सक्छ र शरीरमा चाहिँ रोग लागिसकेपछि तिम्रो सपना तिमीले पठन पाठन गरेका कुराहरू तिमीले सोचेका कुराहरू पुरा गर्न सक्दैन, सोही कारण तिमीले चाहिँ यो चिनी आदतबाट छोड्नु पर्छ भनेर भनिसकेपछि सो बाबुले सरल तरिकाले चाहिँ उहाँको कुरा मान्नुभयो र सरल तरिकाले उहाँले अबदेखि म चाहिँ चिनी खान्न भन्ने कुराहरू चाहिँ गर्नुभयो र अभिभावकलाई कौतुलता लाग्यो र यही कुरा एक महिना अगाडि भन्दै हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो अभिभावकलाई चाहिँ कौतुलता लाग्यो र अभिभावकमा कौतुलता लागेपछि अभिभावकले सोध्नुभयो अब्राहम लिंकनज्यू तपाईँले चाहिँ यो तपाईँले एक महिना अगाडि नै भनिदिनु भयो मेरो बाबुले एक महिना कमसेकम एक महिनासम्म चाहिँ चिनी खाँदैन थियो नि त भन्दै गर्दाखेरि उहाँले अब्राहम लिंकनले अभिभावकजीलाई भन्नुभयो मेरो बाबुको जस्तै धेरै चिनी बानी खाने बानी थियो सोही कारणले गर्दा मैले पहिला मैले छोड्नु पर्ने थियो त्यो बाबुलाई छोड्नुभन्दा अगाडि पहिला मनले छोड्नु पर्ने त्यही कारणले गर्दा उहाँलाई चाहिँ चिनी छोड्नको लागि मैले चाहिँ एउटा चाहिँ प्रतिबद्ध गरेँ भन्ने कुरा चाहिँ आदत के छ भने पहिला आदत त आफैबाट चाहिँ सुरुवात परिवर्तन गर्न सुरुवात गर्नुपर्छ भनेको तात्पर्य के छ भने त्यो किन भन्दाखेरि हामी समाजमा चुरोट खानुहुन्न खैनी खानुहुन्न धुम्रपान गर्नुहुन्न मद्यपान गर्नुहुन्न भन्ने क्रममा हामीले साँच्चीकै त्यो अवेरनेसको कार्यक्रम गर्दै गर्दाखेरि अवेरनेसको कार्यक्रममा जाँदै गर्दाखेरि सकारात्मक रूपले परिवर्तन गर्नु छ त आफैबाट परिवर्तन हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ महत्त्वपूर्ण अर्थ रहने रहेछ र मैले यो समाजमा देख्छु यो नकारात्मकको पछि धेरै कुराहरू लाग्दो रहेछ। आज हेरौँ त एउटा चुरोट खानेको साथी धेरै हुन्छ, आज एउटा चाहिँ एउटा हामी शब्द प्रयोग गर्दाखेरि अलिक अर्थको अनर्थ लाग्न सक्छ, हाम्रो ड्राइभिङ सिटका साइडमा काम गर्ने चाहिँ एसिस्टेन्ट हाम्रो चाहिँ खलासी भनेर सम्बोध गर्छौँ, जुन चाहिँ कन्डक्टरको कुरामा उनीहरूको सञ्जाल धेरै ठुलो हुन्छ, आज मद्यपान धुम्रपान गर्ने साथीहरूको कुरामा आज उनीहरूको युनिटी ठुलो हुन्छ, तर हेरौँ त कहीँ विज्ञ समूहको युनिटी भएको तपाईँले देख्नु भएको छ, कहीँ कतै होला तर उहाँहरूको बेफुर्सती भएको कुरा छ र साँच्चीकै आज एउटा साथीले आज घुम्न जाउँ फलान ठाउँमा चाहिँ आज रक्सी खाउन जाउँ भन्दाखेरि त्यहाँ धेरै मान्छेहरू हुनसक्छ र आज पुण्य काम गर्न जाउँ र सामाजिक कुरा चाहिँ एउटा चाहिँ चेतना कार्यक्रम सचेतना कार्यक्रम छ त्यहाँ एउटा चाहिँ वृक्षारोपण कार्यक्रम छ या त्यहाँ अवेरनेस कार्यक्रम छ भन्दै जाँदै गर्दा त्यहाँ मान्छेको सहभागिता न्यून छ। कारण के हो? यही नै हो हाम्रोसँग अवेरनेसको कमीले हामीबाट परिवर्तन हुन गराउन नसकेको कारण गर्दा सबै कुरा समाज अलिकति व्यतीत हुँदै गएको अवस्था छ र मैले जहिले पनि भन्ने गर्छु हिजो मेरो चाहिँ कार्यकालमा जस्तै म हिजो बालक हुँदै गर्दाखेरि हिजोको समाज कस्तो समाज थियो भन्दाखेरि जुन अध्ययन अध्यापन गर्दै गर्दा पनि त्यसमा पूर्व व्यवसाय हुन्थ्यो, संस्कृत पाठ हुन्थ्यो, सामाजिक हुन्थ्यो, नैतिक शिक्षा हुन्थ्यो। आजको अवस्थामा त्यो कुराहरू नदेखेको अवस्था छ र साँच्चीकै हिजोको अवस्थामा बुवा आमाले नानी बाबुलाई खोज्दै बाहिर चाहिँ हिँड्नु पर्थ्यो, नानी बाबु चाँडै घर आऊ भन्नुपर्थ्यो र खेलमा उनीहरूको एक्सर्साइज खेलकुदले एक्सर्साइज गर्छ त्यहाँ कतिपय कुरा गुच्चा खेल्नेदेखि लिएर डन्डी फ्यु खेल्ने कुरादेखि लिएर चुङ्गी खेल्नेदेखि लिएर अनेकको कुराले गर्दा उहाँहरू भुल्नुहुन्थ्यो र समय चाहिँ ढिला घर चाहिँ प्रवेश गर्दाखेरि बाउ आमालाई चिन्ता हुन्थ्यो र त्यो समयमा बुवा आमाको कुरा चाहिँ सरल तरिकाले मान्थ्यो र स्कुल जाँदाखेरि पनि स्कुलमा चाहिँ नानी बाबुलाई चाहिँ पठाउँदै गर्दाखेरि चाहिँ अभिभावकले चाहिँ शिक्षकहरूलाई भन्ने गर्नुहुन्थ्यो यो अलिकति चकचक भयो भने चाहिँ दुई थप्पड लगाइदिनुहोस् है गुरुबा गुरुआमा भन्नुहुन्थ्यो र अहिले समय बिल्कुलै परिवर्तन भइसकेको अवस्था छ। अहिले नानी बाबुको कुरा मात्र नभइकन अभिभावक स्वयं घरभित्र बसेर पनि अहिले चाहिँ सबैको आफ्नो हातमा मोबाइल हुन्छ, कसैले एकले अर्कालाई मतलब नगर्ने समय छ र नानी बाबुलाई खेल्न पठाउनले कान्ना समातेर बाहिर निकाल्नुपर्ने अवस्था छ। यो समय परिवर्तन भएको छ, यसलाई सुरुवात अब कसरी गर्ने, सुरुवात अब कुन चाहिँ मेकानिजममा अगाडि बढ्ने भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण पक्ष छ। आज शिक्षकको हिसाबले हेरौँ, बालबालिका कुरा हेरौँ, आज समाज परिवर्तन गर्ने हो भने साँच्चीकै स्कुल लेभलबाटै परिवर्तन गर्नुपर्छ, एउटा टोलबाट परिवर्तन गर्नुपर्छ किन समग्र एउटा चाहिँ एउटा किन भन्दाखेरि त्यहाँ अभिभावकको नि भूमिका रहन सक्छ, त्यहाँ शिक्षकको अभिभावक चाहिँ शिक्षकको पनि चाहिँ भूमिका हुन्छ, त्यहाँ विद्यार्थी स्वयंलाई कसरी लाने भन्ने कुरा हुन्छ र नानी बाबुको आज पठन पाठनको विषयवस्तुमा लिने हो भने आज धेरै कुराहरू आइसकेको छ। प्रसङ्ग मैले चाहिँ सेकेन्डरी यो पुस्तकभित्र त तपाईँले अध्ययन अध्यापन गरिहाल्नुहुन्छ र सन्दर्भ मैले केमा जोड्न खोजेको छु भने समाजमा सामाजिक बनाउनको लागि र नानी बाबुको एउटा चाहिँ यो अभिभावकको एउटा चाहिँ विस्तृत रूपमा आज तपाईँ जुन चाहिँ चाहिँ
अभिभावकले नानी बाबु पढाउँदै गर्दा स्कुलमा पढाउँदै गर्दाखेरि र नानी बाबुको एउटा चाहिँ जुन अध्ययन अध्यापनले गर्दा पनि कतिपय नानी बाबुको पूर्ण रूपले निश्चित रूपमा सो नानी बाबुको भविष्य के हो, सो नानी बाबुको पढाइमा स्तर के कस्तो अवस्था हुन्छ, एसिया एक्टिभिटिजमा उहाँहरूको के कस्तो अवस्था पोजिसन पाउँछ, त्यो नर्मली जेनेटेन चाहिँ के छ भने अभिभावकले घरमा र स्कुलमा चाहिँ के छ भने शिक्षक शिक्षिकाहरूले उसको मूल्याङ्कन गरिसकेको हुन्छ भनिन्छ नि हुने बिरुवाको चिल्लो पात भनेर चाहिँ सम्पूर्ण कुरा चाहिँ हामीले त्यसमा जज गरिसकेको अवस्था हुन्छ। तर कालान्तरमा उसले चाहिँ जब स्कुलबाट पास आउट भइसकेपछि उसले सहसङ्गतबाट उसले चाहिँ गर्दै गर्दा ऊ बिग्रिनतिर लागेको हुन्छ। त्यसलाई अहिलेदेखि नै बेस लाइनदेखि नै जग लाइनदेखि नै हामीले चाहिँ नानी बाबालाई चाहिँ सुधार्न सकेको अवस्थामा हामीमा सामाजिक सञ्जालको अलिकति अभिभावकले र शिक्षकज्यूले अलिकति निगरानी गर्न सकेको अवस्थामा साँच्चीकै नानी बाबुलाई चाहिँ नैतिक शिक्षा दिन सकेको अवस्थामा समाज परिवर्तन गराउनलाई नसकिने अवस्थामा त्यो साँच्चीकै सक्छौँ। र दुःखद घटना हालसालै यो ग्राम सेवा माध्यममा एउटा छ वर्षको नानी क्लासमा अध्ययनरत बहिनीले आज सुसाइड गर 13 वर्षको नानीले सुसाइड गरेको अवस्था सुन्दै गर्दाखेरि मलाई दुःख लागेको छ। त्यो दुःखद कुराले गर्दा पनि यो कुराले चाहिँ यस्ता कुराहरू चाहिँ के कारण हो भन्ने कुराहरू चाहिँ हामीले बुझ्न चाहिँ कोसिस गर्नुपर्छ। यस्ता घटना नघट्नको लागि चाहिँ हामीले त्यस्ता घटना नघटाउनको लागि चाहिँ हामीले अब विद्यालय स्तरबाट समाज स्तरबाट र हामी नेतृत्व गर्ने मान्छेले त्यो कुराहरू चाहिँ बुझ्न जरुर छ। किन भन्दा यस्ता कुराहरू धेरै कुरा समाजमा दृश्य अदृश्य कुराहरू धेरै कुराहरू छन्। यौन शोषणका कुरादेखि हिंसाका कुरादेखि लिएर चाहिँ अपराधमा संलग्न गर्ने कुरामा जस्तै ऐन भर्खर पनि कुराहरू आयो जुन चाहिँ विशेष रूपमा चाहिँ दृष्टिबिन चाहिँ के छ भने बालबालिकालाई प्रयोग गरेको अवस्थामा हामीले पाएको अवस्था छ। त्यस्तो चाहिँ प्रयोग गर्ने चाहिँ प्रयोगकर्ता खाले कस्ता खाले हुन्छ त्यो सूक्ष्म तरिकाले हामीले अध्ययन गर्न सक्छौँ र प्रत्यक्ष रूपमा हामीले चाहिँ प्रविध बालाजुबाट सहयोग पाइरहेको छौँ। अहिले चाहिँ यही हिसाबले नि हामीले प्रत्यक्ष रूपमा हामीले एउटा जग्गा जमिनको लागि एउटा शिक्षण सेक्टरमा एउटा विद्यालय बनाउने भन्ने कुरामा पनि हामीले आजभन्दा 8-9 महिना अगाडि पनि हामीले चाहिँ एकचोटि मेट्रोमा बसेर कुरा गरेका थियौँ र त्यो कुरामा ठिक छ यो विषयवस्तुमा छलफल गरेर अगाडि बढाउन सकिन्छ भन्ने कुरामा पोजिटिभ रूपमा हाम्रो चाहिँ वडा नम्बर 3 का वडाध्यक्षले पनि यसमा धेरै कुरा र 2 नम्बर वडाध्यक्ष र चाहिँ 5 नम्बर वडाध्यक्षले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। र साँच्चीका अब नगरपालिका एउटा सुरक्षाको दृष्टिकोणले सुरक्षाको हिसाबले एउटा सुरक्षित बनाउने कुराहरूमा जुन हाम्रो सिसी क्यामेराको अवधारणा छौँ जुन बजेट विनियोजन गरिसकेको अवस्था छौँ र बजेटको आकारले नपुगेको अवस्थामा पनि हामी तारकेश्वर नगरपालिकालाई एउटा जुन चाहिँ गेट बनिरहेको अवस्था छ जुन गेटबाट प्रवेश हुने बित्तिकै त्यसमा अटो डिटेक्ट मेसिन जडान गरेर हाम्रो नगरपालिकामा के कति चाहिँ चाहिँ भेहिकलहरू चाहिँ इन्ट्री भयो के कस्ता मान्छेहरूको आवत जावत भयो भन्ने कुरा डाटा तथ्याङ्क त्यसले राख्छ। सम्भवतः नगरपालिकाको एउटा चाहिँ नाका डाँकामा हामीले गेट राख्न सक्यो र हामीले भोलि भर परि आएका सुरक्षाका दृष्टिकोणले हामीले कतिपय डाटा लिने अभिलेख लिनुपर्ने र चाहिँ यहाँ भएका गतिविधिको कुरामा लिनु परेको अवस्थामा सोही चाहिँ इन्ट्रान्सको एउटा गेटले चाहिँ महत्त्वपूर्ण अर्थ राख्छ भन्ने कुराहरू पनि तपाईँहरूमा आज राख्न चाहन्छु। र धेरै कुराहरू चाहिँ राख्नुभन्दा धेरै कामहरू गर्नु छ हामीसँग अहिले चाहिँ थ्योरी आएको छ र सम्पूर्ण चाहिँ के छ भने प्रहजीव लगायतका सम्पूर्ण शिक्षकज्यूहरूलाई म हृदयदेखि अनुरोध गर्न चाहन्छु अहिले साँच्चीकै सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा हामीले चाहिँ एउटा शिक्षाको मोडल चेन्ज गरेको छौँ। त्यही फलस्वरूप चाहिँ आज सामुदायिक विद्यालयमा एकजना भाइले जुन GPA 4 ल्याएको अवस्था छ र संस्थागत विद्यालयमा 0 आएको छ। 5 जुन चाहिँ पृथ्वीनारायण स्कुलले सामुदायिक विद्यालयबाट 1 ल्याएको छ भने एउटा चाहिँ हिमरश्मी स्कुलले 3 नानीले ल्याएको अवस्था छ। तेजस्वी स्कुलले 1 ल्याएको छ। अहिले न्यू इरा चाहिँ के छ भने बाट पनि रिटोटेलिङ गर्दाखेरि एउटा चाहिँ थप चाहिँ नानीले एउटा ल्याएको अवस्था छ र प्रारम्भ स्कुलबाट 1 नानीले GPA 4 ल्याएको अवस्था छ भने आगामी दिनमा यही पुस्तक अध्ययन गरेर जुन यो चाहिँ एउटा जनसचेतनामूलक एउटा पाठ्य सामग्री अध्ययन गराएर र नानी बाबुले सुन अध्ययन गरेर चाहिँ लिइसकेपछि पक्कै पनि शिक्षाको गुणस्तरता बढ्नेछ भन्ने पनि अपेक्षा लिएर र तपाईँहरूमा चाहिँ जुन आज कार्यक्रम भएको छ जुन चाहिँ सम्झौता हस्ताक्षर कार्यक्रम छ जुन यो यस कार्यक्रमलाई महत्त्वपूर्ण ब्रिजिङ काम गर्नु नि श्रद्धेय आदरणीय चाहिँ प्रविध बालाजुका DSP विशेष मुरीमुरी धन्यवाद व्यक्त गर्दै प्रमुख अतिथिलाई चाहिँ तारकेश्वर नगरपालिकामा अन्तिममा पनि फेरि एकचोटि चाहिँ स्वागत गर्दै र टिमलाई पनि स्वागत गर्दै मेरो भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु।